हामी राष्ट्रिय युवा संघ हामी जनवर्गीय संगठन यहाँ तरुण दल छौँ होइन लिम्बुवान मोर्चा छौँ आउँदा चाहिँ हामीलाई किन यो न्याजी ढङ्गले नदिने तपाईँहरूले भेदभाव गर्ने हामी के धरा नै होइन र हाम्रो महानगरपालिका हो हामी हाम्रो मेयर होइन र केही अब उहाँको उहाँलाई जिताउँदाखेरि पनि त्यही युवाहरूले समर्थन गरेरै उहाँले उहाँको जित हासिल भएको हो आज युवालाई नाना थरी भन्ने र केही अब यो परियोजनाहरूको विषयमा पनि उहाँले चाहिँ पारदर्शी नरहेकोले चाहिँ यो कुराहरूलाई पनि पारदर्शी बनाइदिनु भन्ने कुराहरू हाम्रो बुदाको तर्फमा 8 बुदाहरू छन् यी बुदाहरूलाई चाहिँ हामीले उहाँलाई सुझाव दिनको लागि आएको हो ज्ञापन पत्र बुझाउने आएको शान्ति हाम्रो यहाँनिर मोर्चा छौँ होइन वाइसिएल नेपाल छौँ युवा मोर्चा हामी जनसङ्घीय छौँ एकछिन हजुरहरूको लागि यता राखिदिएको छौँ राखिदिएको छौँ हामीलाई के हो भने न्याजी ढङ्गले होइन हामी के हो भने हामी धरानको युवा हामी धरानको व्यवसायी हौँ हामी पनि धरानको राजनीतिज्ञ नै हौँ हिजो सत्य धरानी आउँदा पाउने स्वतन्त्र पार्टीको आउँदा पाउने अनि आज हामी आउँदा के पाउने छैन होइन मेन के हो भने यो ज्ञापन पत्र बुझाउने उहाँलाई नमन गरेर जाने हो क्या उहाँले जति गरे पनि हाम्रो केही पैसा हाम्रो केही गतिविधि हामी छौँ
नगर प्रमुख भनेको धरानको सबैको प्रमुख होइन र हाम्रो अभिभावक होइन उहाँ हामी त केही हामी एउटा छोरा धरानको छोरा भएको नाताले सुता दिन आउँदा हामीलाई चाहिँ यसरी तर लाउने हिजो स्वतन्त्र पार्टी आउँदाखेरि उहाँलाई सजिलै दिने हिजो स्वतन्त्र सचेत धराने आउँदाखेरि सजिलै दिने तर आज हामी धराने जनता आउँदाखेरि किन यसरी हामीलाई पक्षपात भयो हामीलाई छिर्दा चाहिँ सल्लाह गर्नुपर्ने तिनवटा बैठक बस्नुपर्ने त्यहाँ र यो त हामीलाई त एकदम न्यायोचित ढङ्गको लागेन हामीलाई त एकदम अन्याय भयो हामीलाई हामी शान्तिपूर्वक आएका छौँ हामी अराजक गर्नेवालामा छैनौँ हामी ज्ञापन पत्र बुझाउन मात्र आएको शान्तिपूर्ण ढङ्गले गर्दा हुन्छ हामीले सामान्य ज्ञापन हामी मेरो कोठाबाट जाने होइन प्राङ्गणमा बस्ने प्राङ्गणमा बस्ने हो देशले मलाई त्यही भन्नुभएको छ दसजना मान्छे सबै तपाईँहरूको सङ्गठनबाट एकजना प्रतिनिधि हुनुहोस् दसजना मान्छे हामी धरानी युवा भएर आएको हो सङ्गठनबाट हामी जनसङ्गठनको हाम्रो एउटा त्यही भन्नुभएको छ है त्यही भएर यो त झन् उत्तेजना गर्ने तपाईँहरूको तरिका भयो क्या यसरी त हुँदैन नि त धरानको युवाहरूले ज्ञापन पत्र बुझाउनु पाउँछ पाउँदैन यति कुरा भनिदिनु पर्यो शङ्कर मञ्चले अनि उहाँले त भित्र नाराबाजी गर्दै थियो दिनु पाउने ज्ञापन पत्र मजाले लिने हाँसी अनि हामीले ज्ञापन पत्र दिन नपाउनु यो पञ्चा गर्नु भयो शान्तिपूर्ण ढङ्गले पनि धराने युवाहरू हो होइन हामी सबै युवाहरू मिलेर मेयरलाई विगतदेखि नै कार्यपालिकाको बैठक अवरुद्ध होइन यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो ज्ञापन पत्र बुझाउनु खोजेको हो होइन यसको लागि चाहिँ तपाईँहरूले यो नगरपालिकाको गेट चाहिँ म प्रशासन
अरुले चाहिँ आग्रह गर्छ हैन अब यो यति भन्दा पनि तपाईहरुले अब मान्नुहुन्न भने चाहिँ हैन हामी एउटा धरानकी जनता हैन नाकले के जस्तो पढेर सुनाइदिनु भयो हैन हैन यो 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 हैन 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 यो यो अहिले हुँदैन यो हामीले चाहिँ गेट खोल्नु गेट खोल्नु शान्तिपूर्ण ढङ्गले तपाईँहरूले काम गर्न सक्नुहुन्छ भने हाम्रो एउटा माग रह्यो हाम्रो एउटा माग रह्यो पाँच सातजना हामी जाँदैनौँ हामी सामूहिकमै बस्छौँ मेयर साहब यहाँ आएर हामीले ज्ञापन पत्र बुझेपछि हाम्रो अन्तिम निष्कर्ष भनेको मेयर साहब यहाँ आइदिनुहोस् हामी यहाँनिर दिन्छौँ शीर्षक भन्नुभएको शीर्षक हामीसँग छ अहिले समसामयिक विषय भनेको हाल यो भनेको खानेपानीको कुरामा जनप्रतिनिधिलाई मानिलिउन हामीले पढेर सुनाउन आएको त हामीले गोप्य राखेर दिने है बुझाउने जाने हो हामीलाई पनि माइक बन्द गर्नु होला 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 माइक बन्द गर्नु होला